काला पानीको विषय, सुस्ताको विषय, फलानु विषय, यो कुरामा हुन्छ यो कुरामा हुँदैन भन्ने कुरा कुनै न कुनै रूपमा यहाँ डिबेट गर्थे। मैले के भनेको तपाईँले अस्तिकै अन्तर्वार्तामा मसँग भन्नुभएको थियो त्यो विषय। मैले प्रष्ट के भनेको थिएँ, यसमा भ्याक्सिनको कुरा हुन्छ, खालि एउटा भ्याक्सिनको कुरा हुन्छ, त्यति भयो। त्यो बाहेक अरू यसमा यो जम्मा जम्मी भ्याक्सिन बेच्ने भारतको प्रोजेक्ट हो, मैले त्यही बेला भनेको थिएँ। आपतकालमा भारतको भ्याक्सिन प्रयोग गर्ने भनेर सम्झौता भइसक्यो। अब त्यो किनभने भ्याक्सिन अन्त गरिदियो भने त 60 अरबको कुरा छ। त्यो 60 अरब भन्ने बित्तिकै यसमा केही नभए 20% कमिसन हो भने पनि 9-10 अरब त यिनीहरूलाई पनि हुनेवाला छ। त्यो पैसा चुनाव खर्चमा लगाउन सकिन्छ, त्यसकारण यो भ्रमण भइरहेछ। अब तपाईँहरू दाहिने देब्रे सोध्नुहुन्छ, त्यसकारण पहिला आफ्नो थैली दरो बाँध्नु, साथीलाई चोर नलाउनु भन्ने छ क्या। हामी चाहिँ कि चिनलाई दोष लाउने, कि भारतलाई दोष लाउने, कि चाहिँ अमेरिकालाई दोष लाउने। अब एमसिसी नै भनौँ न, क्रोनोलोजिकल एमसिसी सुरु गरेको छ प्रचण्डले। त्यति बेर प्रधानमन्त्री छन् बाबुराम, अर्थमन्त्री छन् वर्षमान पुन, त्यसपछि त्यो अगाडि बढेछ। अनिखिलराज भए ठाउँमा आयो, अनि यो ऊ केपी ओली भए ठाउँमा आयो, सुशील कोइराला भए ठाउँमा आयो, शेरबहादुर भए ठाउँमा आयो, प्रचण्डै पनि छन् क्यारे एउटा त्यहाँ, प्रचण्ड पनि छन्। अब स्वयं केपी ओलीको क्याबिनेटमा भीम रावल चाहिँ डिपिएम छन्। लास्टमा सही गर्ने बेलामा मात्रै ज्ञानेन्द्रबहादुर कार्की शेरबहादुर परेका छन्। अब हामी यहाँ एमसिसी त्यसले गर्यो उसले गर्यो, अब यो केपी ओलीले एमसिसी अहिले त यी लालबुजकडहरू त के भन्न थाले भने यो हाउस विघटन नै एमसिसीको कारणले भएको हो भन्छन्। त्यसो भने भोलि हाउस आउँदैन त, 3 महिना एमसिसी रोक्दैमै एमसिसी सदाकाललाई रोकिने हो त, त्यो भोलि आउँदैन हाउस हो। यस्तो खालको जुन हाम्रो आनी बानी छ, अब यसमा हामीलाई चाहिँ परिपक्वता चाहिन्छ। म बिहान भारतका लागि नेपालका राजदूत निलाम्बर आचार्यको एउटा प्रतिक्रिया म सुन्दै थिएँ। उनले पूर्ण त त्यहाँ के भएको भन्ने कुरा अभिव्यक्त गर्नमा पनि उनी तत्तर्किरहेका थिए। उनले त्यो गर्न मन थिएन, पटक्कै मन छैन, ट्रान्सपेरेन्सी भएन। यो सो परराष्ट्र मन्त्रीलाई सोध्नुहोस् तपाईँ यो कुरा, अब विज्ञप्ति जारी भइहाल्छ, कुटनीतिमा यो कुरा भन्न मिल्दैन। तपाईँले जेसुकै सोधेर हुन्छ यस्तो भनेर तत्तर्किन खोज्दै थिए। अब त्यसपछि आम मान्छेलाई तपाईँलाई जुन अहिले भ्रम उत्पन्न भएको छ, त्यसपछि हामीहरू भ्रमको शिकार हुने कारण त्यो। हामीलाई त्यसो भने प्रोपरली यहीँबाट हामीलाई भन्नु पर्ने यसमा के कुरा हुन्छ, त्यो त गर्दै गरिएन। अब यसमा जस्तो यसमा बौद्धिकहरूको के भूमिका हुनुपर्ने, जस्तो अब यही पत्रकारको जुन हामीले सुरुमा कुरा गऱ्यौँ, पहिल्यै प्रधानमन्त्रीको सूचना सूत्रले, त्यहाँ त प्रेस सल्लाहकार इत्यादि हुन्छन् नि, त्यो सूत्रले यस्तो यस्तो अथवा जे प्रतिक्रिया उत्पन्न भयो यसमा भ्रम एउटा विस्तार गरिरहनु पर्ने आवश्यकता छैन, विषय यो भने त हामी विवादित हुने छैनौँ, हामी विभाजित हुने छैनौँ, हामी चाहिँ कुसूचित हुने थिएनौँ नि त, सुसूचित हुने थियौँ नि। त्यसले गर्दा एउटा बौद्धिक धरातल बन्थ्यो, एउटा संस्कार बन्थ्यो, सबै कुराहरू हुन्थ्यो नि। अब यहाँ त के छ भने यो भारतको दलाल कि चिनको दलाल, यो जनजाति बुद्धिजीवी कि पार्टी बुद्धिजीवी, यो स्वतन्त्र बुद्धिजीवी कि के बुद्धिजीवी। अब बुद्धिजीवी पनि पार्टी बुद्धिजीवी, जनजाति बुद्धिजीवी, फलानु बुद्धिजीवी, त्यस्तो हुन्छ कहिले।